नयाँ सरकार गठनका लागि सत्ता गठबन्धनका दलहरू प्याकेजमै सहमति गर्ने गरी अघि बढेका छन्। सत्ता गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेका दलहरूलाई पावर सेयरिङको विषय भने पेचिलो बनेको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतका पदमा दलहरूलाई सहमति खोज्न मुस्किल परेको छ। काङ्ग्रेस र माओवादी केन्द्रले आधा आधा कार्यकाल सरकारको नेतृत्व लिने मोटामोटी सहमति जुटे पनि पहिलो चरणको प्रधानमन्त्री को हुने भन्ने विषय भने जटिल बनेको छ। अघिल्लो संसदमा आफ्नै सरकार ढालेर देउवालाई प्रधानमन्त्री बनाएको भन्दै माओवादी केन्द्रले यसपालि पहिलो चरणको प्रधानमन्त्री लिनुपर्ने अडान राखेको छ। सो सबैले ख्याल गरेर र मुलुकको अगाडि जुन अहिले जटिल समस्याहरू छ त्यसमा पनि खास गरेर अझै पनि यो शान्ति प्रक्रियाको बाँकी साथी सम्झौताको बाँकी कामहरू अरू धेरै भनौँ न अहिले जुन अब देशको राजनीतिको अस्थिरताको बेलामा चाहिँ एउटा चाहिँ अलिक बढी क्रियाशील र समस्यालाई सम्बोधन गर्न सक्ने प्रधानमन्त्रीको अहिले आवश्यकता छ र त्यो कुरो पुरा गर्न चाहिँ हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डजीले नै गर्न सक्नुहुन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपति काङ्ग्रेसले राखेर पहिलो चरणमा आफू प्रधानमन्त्री हुनुपर्ने शर्त देउ समक्ष राखेका छन्। तर ठुलो दल भएकाले नैतिक रूपले पनि आफैले सरकारको नेतृत्व लिनुपर्नेमा देउवा अडिक छन्। माओवादी केन्द्रका अध्यक्ष दाहालको प्रस्ताव अनुसार पनि राष्ट्रपति काङ्ग्रेसकै भागमा पर्ने पक्का छ। तर संसदको ठुलो दल भएकाले राष्ट्रपति सहित प्रधानमन्त्री पनि आफूहरूले नै पाउनुपर्ने काङ्ग्रेसको अडान छ। नेपाली काङ्ग्रेस ले के भने पावर सेयरिङ गर्ने कुरामा सहमत छ। पहिलो के अरे अब वर्तमान प्रधानमन्त्रीले नै कन्टिन्यू गर्नुपर्छ र राष्ट्रपति पनि नेपाली काङ्ग्रेसको नै के अरे हिस्सामा पर्नुपर्छ र नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी पनि हो र यो गठबन्धनको नेतृत्व पनि नेपाली काङ्ग्रेसले नै लिइरहेको अवस्था हो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल निर्वाचित भएको भए राष्ट्रपतिमा खनालको विकल्प खोज्न मुस्किल पर्ने थियो। तर निर्वाचनमा पराजित उनलाई अब राष्ट्रपति बनाउने सम्भावना न्यून छ। काङ्ग्रेसभित्र राष्ट्रपतिका लागि वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व उपसभापति गोपालमान श्रेष्ठ रेसमा छन्। संसदीय दलको नेतामा देउवालाई समर्थन गरेकाले राष्ट्रपतिमा वरिष्ठ नेता रामचन्द्र पौडेलको नाम चर्चामा छ। तर गैर सांसदलाई राष्ट्रपति बनाउने देउवाको सङ्केत छ। राष्ट्रपति बनाउनेका लागि समेत देउवाले समानुपातिक तर्फको जनजाति कोटाको पहिलो नम्बरमा रहेका गोपालमान श्रेष्ठलाई सांसद हुनबाट रोकेको चर्चा सुरु भएको छ। राष्ट्रपति काङ्ग्रेसलाई छोड्न सत्ता गठबन्धन तयार भएसँगै प्रधानमन्त्री देउवाका दाहिने हात समेत मानिने श्रेष्ठ नै राष्ट्रपति हुने सम्भावना बढेको छ। राष्ट्रपति काङ्ग्रेसलाई छोड्न तयार देखिएको माओवादी केन्द्रले सभामुख भने आफूहरूले नै पाउनुपर्ने अडान राखेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत रकाल काठमाडौँ।